यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ यामलाल कँडेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, कर्णाली प्रदेशका सह इन्चार्ज, प्रदेश सभा सदस्य, पूर्व मन्त्री। र आम दर्शकले हेर्दा बुझ्नुपर्दा अहिले संस्थापन पक्ष भन्दा पनि हुन्छ, प्रधानमन्त्री केपी ओलीलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता पनि राख्नुहुन्छ। अलिक स्पष्ट होस् भन्ने हिसाबले मैले त्यो प्रारम्भमै पनि दर्शकलाई बताइदिएको। उहाँसँग आज म समसामयिक आम दर्शकका कयौँ जिज्ञासाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब के होला, नेपालको राष्ट्रिय राजनीति कुन दिशातर्फ मोडिएला, यावत विषय छन्। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद जीवरामजी। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने, हजुर, तपाईहरूको पार्टी हजुर फुट्यो भनौँ कि फुटको सङ्घारमा छ भनौँ कि के भनौँ, मैले किन भनेको भने तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको स्ट्यान्ड काहीँ न काहीँ ठिक छ भन्ने मान्यता राख्नुहुन्छ। तपाईँहरूको बिहान 9 बजे पार्टीको सेन्ट्रल कमिटीको तपाईँहरूको समूहको, यसलाई अन्यथा नटान्नुहोस् है, किनभने समूह नै भइसक्यो, अब यसलाई अन्यथा मानिनु पनि हुँदैन। तपाईँहरूको समूहको बालटारमा बैठक छ 9 बजे। अर्को समूहको 1 बजे बबरमहल कार्की ब्याङ्केटमा पार्टीको केन्द्रीय समितिको बैठक छ। यसले औपचारिक रूपमा सायद एकले अर्कालाई कारबाही गर्ने अवस्थामा जाने स्थिति बन्छ। पार्टी अनुशासन उल्लङ्घन गरेको, पार्टी निष्कासन गरेको, या यस्तै यस्तै पार्टी औपचारिक रूपमा विभाजित हुने नै भयो। अब बताइदिनुहोस् त, अब पार्टीको हेडक्वार्टर कहाँ रहन्छ तपाईँहरूको? मैले यहीँबाट सुरु गरेँ, यो पनि एउटा जिज्ञासा। पेरिस डाँडामा एउटा छ कार्यालय, अर्को छ यहाँ रिङ रोडमा छ, अनि अर्को मदन नगर भनेर उहाँ पनि भन्न सकिन्छ। त यो यावत हेर्दाखेरि अब पार्टी कसको को कहाँ बस्ने बताइदिनुहोस् त। हो त जीवरामजी, तपाईँले भने जस्तै नेकपाभित्र हठात 2-3 दिनभित्रको समस्या होइन, यो केही महिनादेखि निरन्तर नेपाली राजनीतिमा चर्चाको क्षेत्र ओगटेर समस्या उजागर गरेको एउटा पार्टीका रूपमा रहिआएको अवस्था छ। त्यसका नेकपाभित्र चाहिँ सम्झनै पर्ने गरी विषयहरू, बहसहरू चलिरहेको एउटा अवस्था थियो नै। त्यसलाई अधिकतम रूपले जनताको चाहना अनुसार विभाजित रहेको कम्युनिस्ट पार्टीलाई ठुलो जोखिमका साथ एकता गर्नको निम्ति पनि जोखिमका साथ हामीले एकता गरेको एउटा अवस्था थियो। तर त्यसलाई सुरक्षित अवतरण गर्ने कुरामा चाहिँ समय बित्दै जाँदा कतिपय समस्याहरू देखा परेको कुरा तपाईँहरू जानकार नै हुनुहुन्छ। र आज तपाईँले भनेको दृश्य पनि यथार्थै दृश्य हो, जो तपाईँले भन्नुभयो कि हामी बिचमा देखिएका समस्याहरूलाई समाधान गरेर जनताको चाहनाअनुसार जनताले जे हामीलाई निर्वाचन मार्फत जे म्यान्डेट दिएका थिए देशको विकास र निर्माणका निम्ति, त्यो पुरा गर्नका निम्ति पार्टी सक्षम होस्, पार्टीबाट निर्वाचित सरकार सक्षम होस् भनेर समस्याका बावजुद पनि हामीले त्यसलाई एकताबद्ध बनाउने अधिकतम प्रयत्न आफ्ना ठाउँबाट हामीले गरेको एउटा अवस्था थियो। तर अब आज त्यसलाई दुर्भाग्य पनि भन्दा हुन्छ, किन भन्दाखेरि विभाजन हुने कुराको तहमा पुग्न राम्रो कुरा होइन। त्यसमा यो तहसम्म ल्याउनका निम्ति लाखौँ लाख कार्यकर्ताको, जनताको श्रम रहेको एउटा अवस्था छ, योगदानबाट यो ठाउँमा आइपुगेको एउटा अवस्था हो। र हिजोको दिनमा चाहिँ उहाँहरू नेताहरूले चाहिँ आन्दोलनमा अग्रगामी भूमिका वा नेतृत्वदायी भूमिका, अनुकरणीय भूमिका निर्वाह गरेको कुरालाई हामीले महसुस गर्नुपर्ने अवस्था रहन्छ नै।
यद्यपि नेपालको राजनीतिक इतिहासमा परिवर्तन सहजसँग ल्याउने तर परिवर्तनलाई स्थायी रूप दिन नसक्ने, परिवर्तन अनुसार जनतालाई अनुभूति गर्न नसकिरहेको कुराको दृष्टान्त पछाडि फर्कियो भने नेपाली राजनीतिमा जुन कुनै पार्टीमा पनि पाउन सकिने एउटा अवस्था रहन सक्छ। तर हामीले पछिल्लोचोटि चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन जनताको अपेक्षा, जुन विश्वास र जुन मतदानबाट कम्युनिस्ट पार्टी सरकारमा पुगेको एउटा अवस्था थियो र हामीले संविधान सभाबाट जे संविधान प्राप्त गरेका थियौँ त्यसलाई कार्यान्वयन गर्ने क्रममा जनतालाई रूपान्तरित हुने गरी जे योग्यता हाम्रो पार्टीको शीर्षस्थ नेताहरूले देखाउनु पर्ने अवस्था रहन्थ्यो। आएका समस्यालाई समाधान गर्नका निम्ति पनि गर्नुपर्ने एउटा अवस्था रहन्थ्यो। मलाई लाग्छ उहाँहरू कहीँ न कहीँ चुकेको हुनुपर्ने त्यो सबै पक्ष कि एउटा पक्ष मात्रै होइन, यसलाई समग्र नै भन्नुपर्छ। अहिले चाहिँ के भन्दा एउटाका कारणले मात्रै हुँदैन, कहीँ न कहीँ चुकेको एउटा अवस्था रहन सक्ने एउटा अवस्था देखिन्छ र जनताले नचाहेको एउटा अवस्था, मुलुकले पनि नचाहेको एउटा अवस्था, किनकि यसले नेकपालाई मात्रै असर गर्दैन, यसले सिङ्गो मुलुकलाई असर गर्छ। यसले हामीले आन्दोलनबाट प्राप्त गरेका सबै अधिकारहरूमाथि अहिले त केही पनि हुँदैन, तर कतिपय प्रश्न उठाउनेहरूलाई प्रश्न उठाउने एउटा आधारहरू मिल्न सक्ने एउटा अवस्था देखिन्छ र अन्तिममा चाहिँ उहाँहरूले चाहिँ त्यो कौशलता प्रकट गर्न सक्नु भएन। त्यसमा देश र जनताका नाममा वा पार्टीका नाममा भने पनि नितान्त आफ्नो व्यवस्थापनका कुरालाई प्रमुख ठानेर जसरी कुराहरू मुखरित भए, त्यसका कारणले कतिपय हाम्रा समस्याहरू समाधान उन्मुख भन्दा पनि विग्रह उन्मुख भएको एउटा स्थितिको पूर्व अभ्यासमा आज तपाईँले पनि भन्नुभयो, त्यसलाई मैले पनि स्वीकार गर्नुपर्ने हुन्छ कि अब एउटै कमिटीको अब दुवै अध्यक्षको व्यवस्था गरियो है। अब यो अब के गर्नुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो कि हुँदैन त्यो त अहिले तहसिल जानुभयो भने गर्नुहुन्थ्यो भन्ने ठाउँमा पुग्ने मान्छे कमै पाउन सकिने एउटा अवस्था रहन सक्छ। त्यही गलत भयो, त्यो पनि गलत। त्यस कारणले के भन्दाखेरि हामीले त्यस्तो अभ्यास गऱ्यौँ र विधानमा त्यस्तो एउटा व्यवस्था गरियो। तर आज चाहिँ दुईटा पार्टीका अलग अलग अध्यक्षता गर्ने गरी एउटै केन्द्रीय कार्यालयका नाममा दुईटा सूचना मैले पनि प्राप्त गरेको छु। तपाईँले भने जस्तो 1 बजेको सूचना पनि मसँग छ, 9 बजेको सूचना पनि मसँग छ, त्यो नेकपाको केन्द्रीय कार्यालयबाट छ। सूचना गर्ने सचिवहरू भिन्दा भिन्दै हुनुहुन्छ। अब बैठक गर्ने अध्यक्षता गर्ने पनि भिन्दा भिन्दैको एउटा अवस्थामा पुगेकोलाई मैले केही भनिरहनु पर्ने एउटा अवस्था रहँदैन कि समस्याका बावजुद त्यसलाई समाधान गर्न नसक्दा हामी त्यो तहको बैठकको तहमा हामी पुगेको एउटा अवस्था छ। यो भइसकेपछि अब हामीले हिजो पारित गरेका डकुमेन्ट्सलाई नै आधार मानेर खेलको नियमलाई पालना गरेर जाँदा यो समस्याको समाधान हुँदैन थियो। खेलको नियमलाई पालना गर्ने कुरा भन्दा पनि अब आफ्नो अनुकूलताको खोजीका क्रममा अगाडि बढ्ने कुरा गर्दा चाहिँ यो तहका बैठकको आयोजना गर्नुपर्ने एउटा अवस्था बनेको होला भन्ने मलाई लाग्छ। त्यस कारणले के हो त भन्दाखेरि जब कम्युनिस्ट पार्टी एउटा कमिटी दुई ठाउँमा बैठक गर्ने तहमा पुग्यो भने मान्नुहोस्, अन्यथा केही भएन भने यद्यपि त्यहाँ पनि हामीले छलफल गर्न सकिन्छ। अझै पनि एकताका अंशहरूलाई बाँकी राखेर छलफल चलाउने कुरा हुन्छ नै होला जस्तो लाग्छ। तर जे ढङ्गको विकासक्रम भएर आइरहेको एउटा अवस्था छ, सँगै बस्दा त समस्याको समाधान नभइरहेको एउटा स्थितिमा अलग अलग बसेर समस्याको समाधान सहज ढङ्गले निस्किन्छ मलाई त्यस्तो त लाग्दैन। त्यस कारणले तपाईँले भनेकै दिशातिर नेकपाको चाहिँ अब त्यसलाई दिशा पक्रिरहेको एउटा अवस्था चाहिँ मैले देख्छु। अन्ततोगत्वा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भयो, त्यसको औपचारिक घोषणा हुन मात्र बाँकी छ, यसरी बुझ्नुपर्ने भयो होइन। आज जब एउटै कमिटीको नाममा केन्द्रीय कार्यालयलाई एउटै राखेर अलग अलग समयमा अलग अलग सूचना आउने भनिसकेपछि त्यसले चाहिँ के हो त भन्दाखेरि समग्रको योजना बनाउँछ भन्ने मलाई लाग्दैन। हाम्रो नेपाली राजनीतिमा खालि नेकपाभित्र मात्रै होइन कि नेपाली समाजमै त्यस्तो देखिन्छ कि आफूभन्दा फरक केही कुरा राखिराख्यो भने त्यसलाई सहज मान्ने भन्दा पनि प्रतिद्वन्दी ठान्ने जुन प्रचलनको विकास भइरहेको छ त्यो नेकपा मात्रै लागू भएको होइन। नेपालको बहुदल आइसकेपछि दलीय व्यवस्था भइसकेपछि सबै पार्टीले टुटफुटको अनुभव बिहोर्दै योसम्म आइपुगेको एउटा अवस्थामा अब त परिपक्व हुनुपर्ने थियो भन्ने मलाई चाहिँ लागेको थियो। के भन्दाखेरि त्यो पूर्व माओवादीमा पनि टुटफुटको विभाजनको तितो अनुभवसहित आजको दिनमा आइपुगेको हो। नेकपा एमाले जो पूर्व नेकपा एमाले त्यो पनि विभाजन र एकताको तहबाट परिपक्व अनुभवसहित चाहिँ यो आइसक्दाखेरि चाहिँ मलाई लाग्छ यो कुरालाई चाहिँ उहाँहरूले व्यवस्थापन गर्ने कुरामा चाहिँ सक्षमता राखेको भए मुलुकले जे जिम्मेवारी दिएको थियो त्यो सहजतापूर्वक पुर्याउन सक्ने एउटा स्थिति रहन सक्थ्यो। म अहिले नै बैठक प्रारम्भ वा बैठक आफ्ना ठाउँमा फेरि पनि एकताका कुराहरू हुन सक्ने कुरालाई अहिले नै निस्तेज गर्न म सक्दिनँ। तर तपाईँले भने जस्तै
विकास र घटनाक्रम त्यतातिर उन्मुख भएको कुरालाई चाहिँ अस्वीकार गर्न सकिन्न जस्तो लाग्छ। तपाईलाई अब दुवै तर्फबाट बैठक छ है भनेर जानकारी आयो, अलग अलग सचिवहरूको कार्यालय सचिवहरूको तर्फबाट, अनि तपाईँ कता कता जानुहुन्छ कि के गर्नुहुन्छ बताइदिनुहोस् त, यो पनि जिज्ञासाको विषय। तपाईँले भने जस्तै अब यसमा चाहिँ के भन्दाखेरि यो तहसम्म आइपुग्दा हामीले चाहिँ के हो त भन्दाखेरि जुन नेकपामा भित्र देखिएको समस्या मलाई लाग्छ देखिने गरी त बेला बखतमा प्रकट भएको थियो र निरन्तर प्रकट भएको भनेको गएको जेठ महिनादेखि यो समस्या निरन्तर प्रकट भइरहेको अवस्था थियो। त्यसमा मलाई लाग्छ नेकपासँग सम्बद्ध र नेकपालाई नजिकबाट निहालिरहेकाहरूले पनि त्यसका बारेमा बताउन सक्ने एउटा अवस्था रहन सक्छ। अब यसका विषयमा आधारित हुन्छ है, विषयमा आधारित हुँदा हामीले जे एकताको स्पिरिट जे कुरालाई आधार बनाएर एक ठाउँमा उभिएका थियौँ त्यसमा खास गरी के हो त भन्दाखेरि यद्यपि त्यो सामान्य अवस्थामा अलोकतान्त्रिक व्यवस्था प्रावधान हो विधानभित्र राखिएको कुरा। मानिलिनुहोस् हामी दुईटा पार्टी पूर्व तयारी बिना तयारी गर्नुपर्ने कुरालाई महाधिवेशनमा थाती राखेर बोल्न विभेदका कुरालाई अहिले नबोल्ने शर्तमा हामी एक ठाउँमा मान्छे मात्रै जम्मा भइयो। विचारका मामिलामा, कार्यक्रमका मामिलामा, सङ्गठन सञ्चालनका मामिलामा, घटनाक्रमको मूल्याङ्कनका मामिलामा तपसिलमा राखेर हामी एक ठाउँमा के अर्थमा जम्मा भएर के सिद्धान्त प्रतिपादित गरियो त भन्दाखेरि हिजोको जनमतका आधारबाट नेकपा एमाले 60, नेकपा माओवादीले 40, यो तहबाट तलदेखि माथिसम्म चाहिँ के हो त भन्दाखेरि सङ्गठनात्मक संरचना निर्माण गर्ने कुरा गरियो र विधानमा के व्यवस्था गरियो, किन त्यस्तो गर्न पर्ने हुन्थ्यो जो अहिले व्यापक चर्चामा छ। त्यो हामीले के व्यवस्था गरियो त भन्दाखेरि जबसम्म नेकपाको एकता महाधिवेशन हुँदैन तबसम्म 60 र 40बाट सङ्गठनको शक्ति विन्यास गरिएको एउटा अवस्थामा त्यति बेला नै बहुमत वा सङ्ख्याको आधारबाट निर्णय गर्ने प्रथालाई वा परम्परालाई क्रियाशील गरेको भए त्यो 40% मान्छे त्यो एकतामा सामेल हुन्थ्यो कि हुँदैन त भन्दाखेरि हुँदैन थियो। अर्कोतिर नेकपा एमाले त्यति बेला एउटै पार्टी भयो नि दुईटा पार्टीको रूपमा देखिएको अवस्था थियो। हामीले लोकतान्त्रिक विधिका आधारबाट नेतृत्व छनौट गर्न तलदेखि माथिसम्म समूहगत निर्वाचन प्रणालीलाई अवलम्बन गरेका कारणले गर्दा के थियो त भन्दाखेरि पार्टी एउटा भए पनि दुईटा पार्टीका रूपमा थियो। जब 100मा 40 पूर्व माओवादीले पाउने, 60 भित्र पूर्व एमालेको समूहभित्र बाँड्दा त कहीँ 30 भयो होला, कहीँ 35 भयो होला। त्यस कारणले के हो त भन्दाखेरि नेकपा एमाले भित्रको सङ्ख्यालाई निस्तेज गर्न, नेकपा माओवादीको 40%लाई आश्वस्त पार्नका निम्ति विधानमा के लेखियो त भन्दाखेरि एकताको महाधिवेशनसम्म हामी विमतिका आधारबाट पार्टी चलाउने छैनौँ, अर्थात् सहमतिबाट। सहमति पनि कसको त भन्दा दुईटा अध्यक्षको। यद्यपि हाम्रो विधानतै व्यवस्था हामीले त्यो गर्यौँ। यद्यपि यो व्यवस्था अलोकतान्त्रिक व्यवस्था हो, म यही भन्न चाहन्छु, अलोकतान्त्रिक व्यवस्था हो। कम्युनिस्ट पार्टी सञ्चालनका निम्ति हामीले सिकाइरहेको कुराभन्दा विपरीत कुरा हो। बहुमतको निर्णय लागू हुन्छ, माथिल्लो कमिटी तल्लो कमिटीको कुरा हुन्छ, वा लेनिनवादी सङ्गठनका सिद्धान्तबाट हामीले जो पार्टी चलाइरहेको छौँ त्योभन्दा मेल नखाने कुरा हो। तर हामीले मेल नखाने कुरा थाहा हुँदाहुँदै पनि एकतालाई सुनिश्चित पार्नका निम्ति, एकतामा सामेल भएकाहरूलाई विश्वस्त पार्नका निम्ति, सङ्ख्याका आधारबाट एकतामा तलबितल नहोस् भन्नका निम्ति मैले फेरि पनि भन्न चाहन्छु नेकपा माओवादीलाई आश्वस्त पार्न, पूर्व नेकपा एमाले भित्रको सङ्ख्याको चलखेललाई निस्तेज गर्नका निम्ति गरिएको व्यवस्था थियो। त्यो केही समयसम्म लागू भयो, तर समयक्रममा यो नियमबाट, यो खेलको नियमबाट, हाम्रो वैधानिक व्यवस्थाबाट सङ्ख्यामा परिणत भयो। अब त्यस कारणले विधान कसले उल्लङ्घन गर्यो बुझे के सङ्ख्यामा, यो त तपाईँले थाहा छ, सङ्ख्यामा परिणत भएपछि म अब के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो मलाई लाग्छ योभन्दा अघिल्लो एउटा तपाईँको कार्यक्रममा पनि मैले आएर तपाईँका बिचमा भनेको थिएँ, जब सङ्ख्यामा जाने हो भने यो अब पार्टी भएन, यो मोर्चा पार्टी हो। मोर्चा पार्टी भएपछि त मानिलिनुहोस् त के हो त भन्दाखेरि पूर्व माओवादीले 40, 60 रहेको पूर्व एमालेभित्र माधव नेपाल समूह वा केपिएली समूह, किनभने 9औं अधिवेशनमा अध्यक्षका दुईटा उम्मेदवारहरूको प्यानल भए हुनाले त्यसैका आधारबाट नेतालाई मात्रै होइन मतदाता समेतलाई नेपाली जनताले चिन्ने अवस्था हामीले बनायौँ। यदि त्यो त्यति बेला नै सङ्ख्याको कुरा हुन्थ्यो भने के प्रचण्ड यो एकतामा आउनुहुन्थ्यो त भन्दा मेरो विचारमा आउनु हुँदैन थियो। आज यद्यपि उहाँले सङ्ख्याको कुरा गरिरहनु भएको छ। यदि सङ्ख्या मात्रै सम्झिनु भएको भए पार्टी महाधिवेशनबाट निर्वाचित अध्यक्ष, मुलुकको जननिर्वाचित प्रधानमन्त्री 30%मा सहमत भएर त्यो एकताको आँट गर्नुहुन्थ्यो त भन्दा मेरो विचारमा गर्नु हुँदैन थियो। तर उहाँले के गर्नु त भन्दाखेरि एकताको महाधिवेशन हुँदासम्म सङ्ख्या हुँदैन, सहमतिको कुरा हुन्छ, जे विमति हुन्छ त्यो महाधिवेशनको फोरमबाट टुङ्गो लाग्छ भन्ने मान्यता विधानत व्यवस्था गरे हुनाले यो एकता सम्भव भएको हो।
आज अब तपाईँको बिचमा भन्दा यो कसले फेल गर्यो कसले उल्लङ्घन गर्यो कसले तोड्यो त मूल कुरा। हो यही विषय आज के भन्दाखेरि नेपाली राजनीतिमा धेरैले के प्रचार गरिरहेछन् भन्दाखेरि केपी ओली बैठकमा जान्नु, बैठकको निर्णय मान्दैन, केपी ओली बैठकमा नजाने कुरा होइन, तर बैठक कसरी आयोजना गर्ने कुराको बारेमा पहिला दुईटा अध्यक्षको कुरा मिलिरहेको थियो, पछिल्लो समय दुईटा अध्यक्षको कुरा मिलेन। यस कारणले कि उहाँले कमिटीभित्रको सङ्ख्याभित्र हेर्दा हिजो पूर्व एमालेको जुन अभ्यासका आधारबाट हेरिरहेको एउटा अवस्था, समकक्ष नेतृत्वहरूले वर्तमान नेतृत्वको विरोध गरिरहेको एउटा अवसरलाई उहाँले सङ्ख्यामा रूपान्तरित गर्ने जुन अवसर गर्ने एउटा स्थिति भइसकेपछि मेरो विचारमा यद्यपि यो नेकपाभित्रको गम्भीर समीक्षाको विषय, नेपाली राजनीतिभित्र यो सबैले समीक्षा गर्नुपर्ने विषय हो, आजै निष्कर्ष निकाल्ने कुराको हतारो नै हुन्छ। तर म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दाखेरि अब खास गरी कोटेश्वर र खुमलटारले त्यो एकताको स्पिरिट भन्दा भिन्न ढङ्गले जाने जुन परिस्थिति निर्माण भयो, जसका कारणले गर्दाखेरि नेकपाभित्रका बैठकहरू सहज ढङ्गले सञ्चालन हुन सक्ने स्थिति देखा परेनन्। यदि जस्तो मानिलिन असारदेखि भदौसम्म भएको स्थायी कमिटीको बैठक जो 2 महिना चल्यो, त्यसको निष्कर्ष पनि के थियो त निकाल्यो त भन्दाखेरि अबदेखि दुईटा अध्यक्षका बिचमा सहमति हुने, त्यो सहमतिका आधारबाट महासचिवले बैठकको आयोजना गर्ने त हाम्रो सर्वसम्मत निर्णय भएको एउटा अवस्था छ। त्यस कारणले कतिपय कार्यान्वयनका पाटामा कमी कमजोरी भएका होलान्, हुन सक्छन् जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीका तर्फबाट पार्टीको पहिलो अध्यक्ष भएका नाताले कार्यान्वयनका पाटामा कतिपय विषयमा कमी कमजोरी हुन सक्छन्, त्यसलाई सच्याउन सकिन्छ, महसुस गर्न सकिन्छ। तर त्यसका नाममा हाम्रो जुन वैधानिक व्यवस्था थियो, एकताको स्पिरिटभन्दा विपरीत जाने जुन कुरा भयो, त्यसले नेकपाभित्र चाहिँ आएका समस्यालाई समाधान गर्ने कुरामा अवरुद्धताको स्थिति देखा पर्यो। त्यस कारणले मलाई लाग्छ के हो त भन्दाखेरि त्यो बाटो यदि आज उहाँहरूले पुनर्विचार गर्नुभयो, यदि उहाँहरूले त्यसलाई अझै पनि महसुस गर्नुभयो भने मलाई लाग्छ सहमतिको ढोका खोल्न सक्ने एउटा अवस्था देखिन्छ। त्यस्तो भयो भने मलाई लाग्छ म आज पहिलोचोटि तपाईँको कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, म बालुवाटारको बैठकमा भाग लिन्छु। बालुवाटारको बैठकमा भाग लिन्छु, कार्की बैंकेटकोमा लिनुहुन्न। त्यहाँको घटनाक्रम कसरी हुन्छ अहिले नै म त भन्न सक्दिनँ, किनभने मैले अघि नै भने नि अहिले नै अब सबै कुराको निष्कर्ष निस्किसक्यो, म त्यस्तो देख्दिनँ। तर पहिलो अध्यक्षको सहभागिता बिना भएका कतिपय बैठक, हिजो विघटित भएको दलको बैठकको नाममा जे काम कारबाहीहरू भएर जे चाहिँ निर्णय सम्प्रेषित गर्ने कुरा गरिरहनु भएको छ, त्यसले मैले सोचिरहेको अझै पनि एकताको भावना, एकताको बाटो कहीँ फेला पर्छ कि भन्ने कुरालाई अझ दूर गर्ने काम गरेको एउटा अवस्था छ। तपाईँ हामीलाई मन परोस् वा नपरोस्, अहिले प्रतिनिधि सभा त विघटन भएको छ, मन परोस् वा नपरोस्, यसमा तर्क वितर्क छ नेपाली राजनीतिमा, त्यसलाई म अन्यथा ठान्दिनँ। तर जब प्रतिनिधि सभा छैन भने त दल त छैन त। तर उहाँहरूले हिजोको दलको बैठकबाट दलको नेता चुनेको कुरा वा के गरेको कुरा तपाईँ पनि जानिरहनु भएको एउटा अवस्था छ। त्यस्तै अब विषयवस्तु छलफल छैन, अनुपस्थितिमा कारबाही गर्ने कुरा उठिरहेको एउटा अवस्था, खेलका नियमहरू उल्लङ्घन भइरहेका छन्। त्यसको पत्राचार पार्टीभित्रको आन्तरिक होइन कि कतिपय प्रभाव पार्ने सरकारी निकाय वा संवैधानिक निकायमा पनि पत्राचार गरेको एउटा अवस्था देखिन्छ। यसबाट उहाँहरूको के हतारो छ त भन्दाखेरि पार्टीभित्रको समस्याको समाधान गर्ने भन्दा पनि आफ्ना अभिलेखहरूलाई अनुकूल बनाउने कुराको समय बितिसकेपछि, है समय हुँदै गरेको भए त राम्रो हुन्थ्यो, समय बितिसकेपछि गरेका कतिपय कुराका आधारबाट मैले सोचिरहेको अझै पनि एकताको कुनै सम्भावना छ कि त्यहाँ गएर कुरा गर्नुपर्ने एउटा परिस्थिति रहन्छ कि भन्ने जुन थियो, यी घटनाक्रमहरूले ती अझै टाढा टाढा पुगेको हो कि भन्ने जस्तो परिस्थिति मैले त्यस्तो देख्छु। एकताको सूत्रलाई अलिक टाढा टाढा पुर्याउँदै गरेको तपाईँले त्यो संवैधानिक निकाय अथवा संवैधानिक अङ्गका पक्षहरूलाई पत्राचार भएको भने के त्यो अलिक खोलाइदिनुहोस् त, खोलाइदिनुहोस्। होइन, जस्तो मैले तपाईँ जस्तै मिडियाबाट मैले के देखिरहेको छु त भन्दाखेरि अस्तिको स्थायी कमिटीको हवाला दिएर सम्माननीय प्रधानमन्त्री वा पार्टीको अध्यक्षलाई कारबाही गर्ने वा स्पष्टीकरण गर्ने निर्णय गरेको कुरा, त्यो सार्वजनिक वक्तव्यबाजी पनि भएको छ, त्यो निर्वाचन आयोगमा चिठी पठाएको भन्ने मैले समाचार मिडियाबाट सुनिरहेको एउटा अवस्थाबाट म के देखिन्छ त भन्दाखेरि उहाँहरूले आफ्नो अब चाहिँ अभिलेखीय मिलाउने कुरा लाई प्राथमिकता ठानेर त्यो बाटोको चाँजो अलग पार्टी निर्माणको चाँजो पाँचोको बाटोबाट हिँडिसकेपछि स्वाभाविक रूपले के हो त भन्दाखेरि अर्को पाटोलाई पनि जतिसुकै मिल्छु भने पनि मिल्ने बाटो त रहने स्थिति त रहँदैन नि त। त्यस कारणले मलाई लाग्छ के हो त भन्दाखेरि अब त्यो बैठक पछि मात्रै
तपाईँले भनेको कुराको 1 बजेको बैठकका बारेमा चाहिँ भन्न सकिने अवस्था रहन्छ। तर सामान्यतया मैले अहिले तपाईँको बिचमा भन्नुपर्ने हुन्छ, एउटै तहको बैठक एउटा बैठकमा गइसकेपछि कि त त्यो नयाँ रूपको बैठक हुनु पर्यो, दुवैतिर जानु त्यति नयाँ रूपको बैठक भनेको के हो त भन्दाखेरि दुईटै अध्यक्ष बसेर तहको बैठक हुन्छ, त्यो जान सकिने कुरा रहन्छ। तर अहिले सूचना गरेको सम्प्रेषित बैठकमा जाने कुरा त्यति सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। अब सवाल के रह्यो भने पार्टीमा जो तपाईँको पक्ष जसलाई मैले आम दर्शकलाई चिनाउने प्रयास गरेँ, जुन कुरा तपाईँले खुली पनि दिनुभयो, त्यो राम्रो एउटा ठिक पनि सन्देश हो। म कहाँ छु, के कारणले छु भन्ने तपाईँले स्पष्ट त पार्ने प्रयास गर्नुभयो नि दर्शकलाई। पार्टीमा अब तपाईँहरू त अल्पमतमा पर्नुभयो नि त। अब घटनाले किन देखाउँछ भने माधवजी, प्रचण्डजी अनि वामदेवजी, झलनाथजी सबै एकातिर लागेपछि ओलीजी राजनीतिक हिसाबले अप्ठ्यारो ठाउँमा प्रवेश गर्नु भएन। अब तपाईँले भने जस्तै के हो त भन्दाखेरि जब खेलको नियम इमान्दारीपूर्वक पालना हुन्छ, तपाईँले भनेको कुराको गणना हुन्छ। जब खेलका नियमै पालना हुँदैन, तपाईँ सङ्ख्याको कुरा किन गर्नुहुन्छ? जिसका लाठी उसका भैँस होइन के जे होस् न के तपाईँलाई भन्नु न के भन्दाखेरि हाम्रो चाहिँ प्रमाणीकरण र निर्णय कुन मान्यता हुन्छ भन्दाखेरि जुन कागजमा 2टा अध्यक्षको निर्णय हुन्छ त्यो मान्य हुन्छ। त्यो हाम्रो वैधानिक व्यवस्था हो, लेखेकै छौँ त। त्यस कारणले के भन्दाखेरि खेलको नियम पालना हुँदाखेरि तपाईँले भनेका कुराको कारण छ, को सङ्ख्या भयो, कति आयो, के आयो, कसो आयो। अब बैठक नै आफआफ्ना हुने भइसकेपछि सङ्ख्या पनि महत्त्वपूर्ण कुरा हो, तर त्यो सङ्ख्या महत्त्वपूर्ण हुनका निम्ति खेलको नियममा बाँधिएको हुनु पर्यो। के उहाँहरू खेलको नियममा बाँधिनु भयो त भन्दा खेलको नियममा बाँधिएर भन्दा अलि हतारोको साथ अगाडि त बढिसक्नु भएको छ त। अब एउटा अगाडि त बढिसक्नुभयो त, बढिसकेपछि मलाई लाग्छ तपाईँले भनेको कुरा महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यो नियमले अब लागू गर्ने एउटा स्थिति छ। ठिक छ, खेलको नियम पालना भएन, हजुर, तर राजनीति त तागतले आर्जन गर्ने हो। अब सवाल के रह्यो भने तपाईँहरूको बल्खु कार्यालय कसको मातहतमा रहने, यहाँ रिङ रोडमा रहेको कार्यालय कसको मातहतमा रहने, अनि पेरिस डाँडा कसको मातहतमा रहने। अब माधवजी वामदेवजीहरूको आफ्नो खाले दाबी रहने होला, फेरि यो त मैले पनि लगानी छ मेरो पनि, वामदेवजी त मै गृहमन्त्री भएको बेलामा झामझुम पारेर बनाएको यो यतालाई उठाएर भन्ने दृष्टिकोणले राख्नुहुन्छ भन्छन्। अहिले नै त्यो तहमा चर्चा गर्नु अलि हतारो हुन्छ, तर तपाईँले मलाई प्रश्न सोधिरहनु भयो, यसमा पनि समझदारी गरे हुन्छ त। यदि नमिल्ने भइयो भने झगडै गर्नुपर्छ के जरुरी छ? अर्को संस्कार गरेर ल भाइ अब नमिलिने भयो। अस्ति मैले सुने, मैले पनि पढेको, प्रतिनिधि सभा विघटन गरिसकेपछि प्रचण्ड र चाहिँ अब 2टा अध्यक्ष भेट भयो अरे, सँगै आइयो, अब सँगै चुनाव फेरि मिलेर लडौँला भन्नुभयो अरे सम्माननीय प्रधानमन्त्रीले भन्ने मैले मिडियामा पढेको थिएँ। विभाजनको पनि नयाँ कल्चर गर्न सकिन्छ, ल अधिकतम प्रयत्न गर्दा सकिएन भने तपाईँले भनेका भौतिक सम्पत्तिका नाममा अर्को क्षति हुने गरी किन हामीले त्यो तहको गर्नु पर्यो? त्यो पनि सल्लाह गरेर गरे भइहाल्यो नि। अहिले मैले यसका बारेमा यति मात्रै भन्न चाहन्छु। अब जुन स्थितिमा पदार्पण गरेको छ नि नेपालको राजनीति, हजुर, तपाईँहरूको पार्टीको एउटा इतिहास पनि छ, 6 सालदेखिको। फेरि तपाईँहरू एकदम पार्टीमा लामो समय काम पनि गर्नु, वास्तवमा तपाईँकै पनि लामो योगदान रह्यो, कर्णाली क्षेत्रको मानिस। तर यत्रो जो उपलब्धि तपाईँहरू जो ठानिरहनु भएको छ, अब तपाईँहरूको राजनीतिक भविष्य त गयो, सर्वोच्चको हातमा गयो। अब तपाईँहरूको प्राण चाहिँ कहाँ रह्यो भने सर्वोच्चको हातमा। यदि प्रधानमन्त्री केपी शर्मा ओलीको कदम गलत छ सर्वोच्चले भनिदियो भने उहाँको राजनीतिक सफाया, उहाँको अनुकूलका पनि सफाया, ओलीले गरेको ठिक छ भन्ने स्थिति आयो भने फेरि अर्को पक्ष बडा खलासको स्थितिमा प्रवेश गर्ने भयो। यो त बडा अप्ठ्यारो स्थितिमा राजनीति प्रवेश के राजनीति गरे? यसमा चाहिँ पूर्व एमालेको अहिलेको नेकपाको मान्यता हो। हामीले कम्युनिस्ट पार्टी हुँदाहुँदै पनि हामीले के भन्यौँ त भन्दाखेरि हामी संविधानको सर्वोच्चतालाई स्वीकार गर्छौँ, हामीले विधिको शासनलाई मान्छौँ, हामीले कानुनको शासनलाई मान्छौँ, तर हामी कम्युनिस्ट पार्टी हो। यो हाम्रो नेपालको अनुभवका आधारबाट मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको सार तत्त्वको कुरा हो। यद्यपि त्यो कुरा नेकपा जनताको बहुदलीय जनवादै छोडिसक्यो। तपाईँले अहिले पढ्नुभयो त्यो जनताको बहुदलीय जनवाद मात्रै लेखिया छैन, स्पिरिट चाहिँ छ भन्न खोज्नु, सबै कुरा छ, स्पिरिट मात्रै होइन सबै कुरा छ। तपाईँले हेरेर हो राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवाद छैन, जनताको बहुदलीय जनवाद भनेर जे हामीले त्यसको चाहिँ परिभाषा गरेर त्यसलाई चाहिँ चिनाउने कोसिस गरेका थियौँ, ती चिनाउने सबै कुरा त्यो राजनीतिक प्रतिवेदनमा लेखिएको एउटा अवस्था छ।
त्यस कारणले आज पनि के हो त भन्दाखेरि कति भने चाहिँ प्रतिगमन भयो, अलोकतान्त्रिक भयो, पश्चागमन भयो। यद्यपि यो अनपेक्षित कुरा हो, नेपाली जनताले आजै यही गर्नुपर्छ हामीले पनि सोचे होइन। म पनि एउटा जनप्रतिनिधि, एउटा पार्टीको कार्यकर्ता हो, हामीले यो निर्वाचन यो भने होइन। हामीले 6 महिने 9 महिनेको त्यो अनुभव गरे हुनाले हामीले नारा दिएकै कुरा हो। तर हामीले के हो त भन्दाखेरि चाहिँ यो यसको आधारबाट जाँदा के हो त भन्दाखेरि स्वाभाविकले सरकारले गरेका काम कारबाहीहरू वा पार्टीले गरेका काम कारबाहीहरू अब चित्त नबुझ्नेहरूलाई त्यहाँ जाने कुरालाई हामीले त्यसलाई स्वागत योग्य ठान्नुपर्ने अवस्था रहन्छ। प्रतिकूल हुनसक्छ, तर तपाईँले भने जस्तो सफाइ हुँदैन। यो चाहिँ फेरि तपाईँकै प्रतिकूल हुनसक्छ है, असहज हुनसक्छ। कहिलेकाहीँ आफूले सोचेको भन्दा प्रतिकूल परिस्थिति शक्ति पृथ्वीकरणको सिद्धान्तलाई विश्वास गरेको पार्टीका नाताले हामीले गरेका कतिपय कामहरू त्यहाँ परीक्षण हुँदा उसको नजरमा यद्यपि नेपालको न्यायालयहरू विवादास्पद निर्णयहरू छन्। मध्यावधि निर्वाचन नेपालको लागि पहिलो होइन, विगतमा पनि भएका छन्। त्यसमा पृथक पृथक निर्णय भएको एउटा अवस्था छ। त्यसले नेपाली राजनीतिलाई प्रत्यक्ष दूरगामी प्रभाव पारेको एउटा अवस्था छ। यहाँ आन्दोलन अगाडिबाट पछाडि धक्लिएको एउटा अवस्था छ। यो चाहिँ हाम्रो विगतको पनि दृष्टान्त एउटा अवस्था छ। तर तपाईँले भने जस्तो के हो त भन्दाखेरि हामीले विश्वास गरेकै यो प्रणाली भए हुनाले संविधानको सर्वोच्चतालाई स्वीकार गरेको कारणले, न्यायालयको स्वतन्त्रतालाई स्वीकार गरेको कारणले गर्दाखेरि चाहे पार्टीले गरेको निर्णयको पनि त्यहाँ जान सक्छ। भोलि तपाईँले अघि नै उठाउनु भएका कतिपय कुराहरू त्यहाँ जान सक्छ। त्यस कारणले हाम्रो चाहिँ अब त्यहाँ गएर खुम्चियो भन्ने होइन, यो हाम्रो मान्यता हो। किनभने हामी त्यस अनुसारको आफ्नो पार्टीलाई लोकतान्त्रिकरण गरेर नै अगाडि बढिरहेको एउटा मान्यताका आधारबाट अगाडि बढेको एउटा अवस्था हुँदा चाहिँ त्यसबाट सफाइ हुँदैन। अनि आफूले सोच्यो भन्दा अलि हुँदाखेरि कतिपय प्रतिकूल एउटा अवस्था रहन सक्ने एउटा अवस्था रहन्छ। तर अनुकूलता भयो भने एउटा ठाउँमा रहन सक्ने एउटा स्थिति रहन सक्छ। त्यस कारणले तपाईँले भने जस्तै कतिपय प्रश्नहरू नेपाली राजनीति उठ्ने नै भयो। म तपाईँलाई अलिकति इतिहास सम्झाउँछु। हजुर, नेपालको राजनीतिमा दृश्य अदृश्य विभिन्न शक्ति केन्द्र तागतहरूले खेल खेल्छ, जसको उदाहरणको रूपमा 62-63 को आन्दोलनकै कुरालाई पनि लिन सकिन्छ। मरेको संसदलाई राजाले बिउताइदिए, त्यही संसदले राजालाई खाइदियो। त्यहाँ भलै गणतन्त्रमा जाने नि भनेको थिएन, धर्मनिरपेक्ष पनि थिएन, केही पनि थिएन। कसले काम गर्यो यो भन्दा सुशील कोइराला प्रधानमन्त्रीकै रूपमा उहाँले भन्नुभयो यो धर्मनिरपेक्षता भन्दा मलाई नै थाहा भएन, कहाँबाट आएर घुस्यो। कतिपय मान्छेले सुभाष नेम्बाङजीलाई इङ्गित गर्छन्। मतलब आफ्नो दृष्टिकोण पर्सेप्सन पनि बन्न सक्छ। त अब यो जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, अब राजनीति यहाँको जो तपाईँहरू जो खेलाडी राजनीतिक खेलका अगुवाहरू हुनुहुन्छ, तपाईँहरूको हातबाट अरूको हातमा गएको कुरालाई स्वीकार्नुहुन्न? सुन्नु, यसमा के लाग्दैन तपाईँलाई त्यस्तो? सुन्नु न, यस्तो के भन्दा नेपालको राजनीतिक इतिहासलाई हेर्नुभयो भने हिजो आजभन्दा विगत प्रत्यक्ष थियो। नेपालको क्याबिनेटमा प्रतिनिधि बस्थ्यो त विगतको त्यो 7 साल विगत हेऱ्यो भने प्रत्यक्ष थियो। आज पनि तपाईँले भनेको कुरालाई इन्कार गर्न म सक्दिनँ। तर त्यसबाट हामीले पाठ सिकेर आफ्नै बलबुताबाट, आफ्नै सक्षमताका आधारबाट नेपालको आन्दोलनलाई अब आजको बिन्दुमा आइपुग्दा तपाईँले कतिपय उठाउनु भयो नि त। हिजो हामीले सहयोग लियो नि, सहयोग लिने कुरामा पनि एका राख्ने कुरा, स्वाधीन राष्ट्र निर्माण गर्ने कुरा, आत्मनिर्भर राष्ट्र निर्माण गर्ने कुरा, आफ्ना निर्णयहरू स्वविवेकले गर्न पाउने कुरा हो भने त ती लिने सहयोगहरूमा पनि एका राख्दै गऱ्यो भने तपाईँले यो निर्णय गर्न सक्ने एउटा अवस्था रहन सक्छ। त्यसबाट पाठ सिक्ने कुरा हो। त्यस कारणले आज पनि के हो भन्दाखेरि तपाईँले भने जस्तै यत्रो नेकपाको सार्वजनिक बहस र विषय बनिरहेको, सत्ताधारी पार्टी भइरहेको, करिब 2/3 नजिक पुगेको, स्थानीय तहमा पनि एब्सोल्युट जितिरहेको, 7वटा प्रदेशमध्ये 6वटा सरकार बनाइरहेको हुँदा सबै मान्छेहरूको ध्यान यतापट्टि ध्यान केन्द्रित हुनु कुरा स्वाभाविक हो। नपाएकाहरूको छटपट्टि हुने कुरा आफ्नो कुरा हो। आफ्नो उद्देश्य अनुकूल नचलिरहेको कुरा हुँदा, कसरी बनाउने कुरा हुँदा लागिरहेको कुरा एउटा अवस्था हो। किनभने नेपाल एउटा भूराजनीतिक एउटा विशिष्टताको भूबनौटमा बनेको एउटा देश भएको कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यसमा सबैको ध्यान आफ्नो ढङ्गले चनाखोसहित उपस्थिति छ नै। तर हामी यसबाट पाठ के सिक्नुपर्ने हुन्छ त भन्दाखेरि आफ्नो स्वाधीन राष्ट्रको निम्ति आफ्नो निर्णय आफैले गर्न पाउने गरी सहयोग लिने कुरामा हिजो ढङ्ग पुर्याइएन भने पनि आज ढङ्ग पुर्याएर जानुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले पनि कतिपय केपी ओलीको नेतृत्वको सरकारलाई जटिलता होला जस्तो लाग्छ। उसले चाहे नाकाबन्दीको सवालमा गरेको कुरा होस्, चाहे अहिले चाहिँ सीमाको मिचिएका कुराको फिर्तीका कुराको कुरा होस्, चाहे त्यो चाहिँ के भन्दाखेरि भूपरिवेष्टितबाट चाहिँ उत्तरी नाका खोलेर अब नेपाललाई त्यस्तो अप्ठ्यारोमा नपार्ने नीति लिएका कारणले गर्दा होस्, के हो त भन्दाखेरि जनताका बिचमा प्रिय
त्यस कारणले त यो ठाउँमा हामी अहिले नेकपा उपस्थित भएको भन्ने लाग्छ। यद्यपि यो पार्टीको बलबुताका कारणले आएको, तर पार्टीको बलबुताले आएको हो भने त पार्टीका नेतृत्व त बेला बखत त धेरैले गरे त। एकचोटि त नेकपा एमाले त चिनिनै नसकिने पहिचानै के हो भन्ने जस्तो प्रश्न उठ्ने एउटा परिस्थितिको बिचमा मलाई के लाग्छ त भन्दाखेरि कतिपय कमी कमजोरी होलान्, कतिपय स्वभावजन्य कुरा होलान्, तर नेकपालाई यो तहको हाइटमा जो नेपाली जनताका बिचमा प्रिय, बाहिरका लागि कतिपय अप्रिय हुने गरी अगाडि बढिरहेको कुरालाई यही बेला केही गर्न सकिन्छ कि जस्तो घटना घट्नु स्वाभाविक हो। म एउटा कुरा मात्रै दृष्टान्त गर्न चाहन्छु। जस्तो मानिलिनु न, योभन्दा अगाडिको जति बेला पनि सङ्कट थियो, आज हो कि भोलि त्यति बेला पनि गरिरहेको थियो, हाम्रो यहाँको मिडियाले भन्दा पहिला हाम्रो छिमेकीको मिडियाले अहिले पनि कतिपय समाचारहरू सम्प्रेषित गरिरहेछ त। हिजो उल्लेखनीय घटनाक्रमहरूलाई प्रभावित हुने गर्दाखेरि पनि त्यहाँ स्पेस पाउँदैन थियो। आज सानो सानो पनि स्पेस किन पाइरहेछ त? यसैबाट के बुझ्न सकिन्छ त भन्दा यद्यपि उसको दृष्टिकोण हाम्रो अनुकूल छैन नै, हाम्रो बलबुताले उसलाई अनुकूल बनाएको हो, उसको कृपाले हामी अनुकूल भए होइन। हाम्रो बलबुताले, हाम्रो अडानले, हाम्रो स्वाधीनताको कुराले त्यसअनुसार जनताले समर्थन गरेका कारणले गर्दाखेरि कतिपय हिजोको भन्दा राष्ट्रिय हितका निम्ति अडिने कामहरू भएको एउटा अवस्था छ। तर अहिले नेकपाको यो आन्तरिक समस्यामा तपाईँले भने जस्तै कतिपय ती शक्तिहरू चुप लागेर बसेका छन् भन्ने मलाई पनि लाग्दैन। लाग्या होलान्, सक्रिय होलान्, तर म के भन्न चाहन्छु भन्दाखेरि ती तपसिलका कुरा बनाउँदै हामी अगाडि बढ्न सकेनौँ भने, नेपालका राजनीतिक पार्टीहरू अगाडि बढ्न सकेनन् भने, हामीले हाम्रो राष्ट्रिय दृष्टिकोणलाई एकताबद्ध गर्न सकेनौँ भने, जो पार्टीले पनि त नेपालकै समृद्धि र हितको कुरा गरिरहेको छ भने त्यसलाई हामीले दृढतापूर्वक अगाडि बढाउने कुरामा चाहिँ के भन्दाखेरि समस्या बन्छ। तर हामी कहाँ कहिलेकाहीँ के हो त भन्दाखेरि स्वार्थ सत्तालाई प्रमुख ठानेर त्यसलाई पनि सहयोगीका रूपमा लिने कुरा गर्दा कथम कदादि सत्ता पाइहालियो भने पनि चलाउने कुरामा त फेरि प्रतिकूल परिस्थिति निर्माण भएको दृष्टान्तहरू हामीले देखेको एउटा अवस्था छ। त्यस कारणले मलाई लाग्न सक्छ, म तपाईँले भनेको प्रश्नमा के भन्दाखेरि त्यस्ता शक्तिहरू क्रियाशील होलान् नै, तर तिनलाई निस्तेज पारेर नेपाली जनताको बलबुताले नै अगाडि बढ्ने कोसिस र आँट गरेर नै जानुपर्ने हुन्छ। त्यसमा नै नेपालीको हित छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली एज अ प्रधानमन्त्रीको रूपमा मात्रै नभई तपाईको पार्टीको केन्द्रीय अध्यक्ष, प्रथम अध्यक्षको हैसियतले पनि उहाँलाई जुन व्यवधान खडा भइरहेको छ आन्तरिक या बाह्य, उहाँले सार्वजनिक रूपमै पनि बोल्नुभयो, मेरा विरुद्धमा बाह्य तागतको उक्साहटमा मेरै साथीहरू मेरा विरुद्ध खनिरहेछन्। उहाँले सार्वजनिक रूपमा बोले हुनाले मैले यो विषयलाई उहाँलाई कोट गरेको। उहाँले अरू ढङ्गले सोच्ने राजनीतिक हिसाबले जो तपाईँले कुरा गर्नुभयो, बृहत एउटा राष्ट्रिय दृष्टिकोणका साथ राजनीतिक दल या तागतहरूसँग सहकारीको जो तपाईँ कुरा गरिरहनु भएको छ, कतिपय तागतले निषेधको महसुस गरेको स्थिति पनि छ नेपालको आन्तरिक राजनीतिमा, कतिपय दलले पनि त्यस्तो महसुस गरेको स्थिति छ र प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूसँग मिलेर व्यापक ध्रुवीकृत भएर जान सक्ने त्यस्तो सम्भावना पनि छ। राजनीतिक हिसाबले हामी आन्तरिक हिसाबले कतिपय विषय उप अलि त्यो भन्दा माथि उठाउँ त, राष्ट्रिय हितका सवाल उप यो क्षणिक राजनीतिक स्वार्थभन्दा माथि उठाउँ भन्ने हिसाबले सोच्ने अवस्थामा नि ओलीले कदम चाल्न सक्ने सम्भावना छ। सुन जस्तो के भन्दाखेरि अहिलेको संविधानको परिधिभन्दा बाहिर गएर त्यहाँभन्दा जान सक्ने स्थिति छैन। जाने मनसाय नै नभइसकेपछि त जाने कुरै भएन। यो कुरा मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु। अहिलेको संविधानलाई आत्मसात गरेर आउने शक्तिलाई निषेध गर्नुपर्ने कुनै जरुरी म त्यस्तो देख्दिनँ। अहिलेको शक्ति, अहिलेको परिधिभन्दा बाहिर, संरचनाभन्दा बाहिरका कतिपय कुराहरूको जो शक्ति छन् तिनलाई एउटा लोकतान्त्रिक सरकारले, एउटा संविधानको सर्वोच्चतालाई स्वीकार गरेको सरकारले त्यसलाई मान्यता दिने ग्रहण गर्न सक्दैन, यो कुरामा स्वीकार गर्दैन। त्यो हामी प्रष्ट भएको हुन्छ। यद्यपि मानिनु न कार्यकाल सक्नु पर्थ्यो, कार्यकाल नसकिँदै निर्वाचनमा जान्छु भन्ने कुरालाई अब यो प्रतिगमन वा व्यवस्थै परिवर्तन भएको अर्थमा अब पार्टीभित्रै बहस गरिसकेपछि त अरूले त भन्ने ठाउँ त पाए नि। म त्यसैपट्टि धेरै टिप्पणी गर्न चाहन्न। जनताका बिचमा जाने कुरा यद्यपि चाहिँ त्यो आर्थिक हिसाबले, बजेटका हिसाबले, भारीको हिसाब, समयका हिसाबले आफ्नो कुरा हो, त्यो अनुचित हुन्छ। तर चाहिँ के भन्दाखेरि लोकतन्त्रमा चाहिँ के हो त भन्दाखेरि अब
जनताका बिचमा जाने कुरालाई अलोकतान्त्रिक भन्ने कुराको अर्थबाट बुझ्न थालियो भने त त्यसले चाहिँ के अर्को परिभाषा निकाल्न त्यो सक्छ। सम्भव छ र वैशाख 17 र 27 मा दुई चरणको चुनाव घोषणा 4 महिनाभित्र यस्तो कोभिडको बेला छ न यहाँ तयारी छ हाम्रो निर्वाचन आयोग यस्तै छ यहाँका। अब यसमा विगत हेर्नुभयो भने तपाईँले भने जस्ता प्रश्न छन्। यदि अब यसलाई विगत जस्तै अल्मल्याएर निर्वाचन पनि नहुने परिस्थिति अस्तव्यस्त बनाउने सबैको चाहना भयो भने हुन्न, किनभने प्रधानमन्त्रीले मात्रै चाहेर चुनाव त हुन्न नि त, हामी काम भन्छ। त्यस कारणले यसलाई सडकको विषय बनाउनु भयो भने तपाईँले भने जस्ता प्रश्नहरू धेरै उठ्छन्। अब होइन, सडकको विषय त यसै भन्ने हो नि, अब आजैबाट तपाईँहरूको दुईतिर बैठक बस्दैछ, पार्टी कसको कब्जामा त्यही काटामारको एउटा रक्तपातको स्थिति बन्न सक्छ। अर्को एकपछि अर्को विभिन्न आन्तरिक र बाह्य विभिन्न खाले शक्ति सडकमा आउँछन्। हाम्रो संयन्त्र यही हो, सुरक्षा संयन्त्र। यो जता आयो त्यतै जता मलको उतै ढल्को, अनि कसरी चल्छ भन्न खोजे। त्यस कारणले के हो त भन्दाखेरि जिम्मेवार भूमिकाका हिसाबले प्रधानमन्त्री रहेको पार्टी वा प्रधानमन्त्री हुने कुरा त छँदैछ, तर बाँकीले पनि आफूलाई जिम्मेवारी रूपमा प्रस्तुत गर्न भयो भने तपाईँले भनेको स्थिति सम्हालिन्छ भन्ने मलाई लाग्छ। किनभने हामी त्यो बाटो त हिँड्न सक्यौँ नि, सर्वोच्चले वा अदालतले अन्यथा निर्णय गरेको बाहेक हामी त्यो बाटो त हिँड्न सक्यौँ। त हिँडिसकेपछि अब पछाडि फर्किने हो रित्तो छ नि। यद्यपि अब कतिपय मिडिया हेर्दा चाहिँ हिजो चाहिँ के हो त भन्दाखेरि सडकबाटै संसद गरेको अनुभव भावनाले अहिले पनि त्यही अभ्यास गर्ने कुराको प्रयत्न गरेका कतिपय कुराहरूको झलक देख्छु म। परिपक्व नेताहरूको त्यो तरिका के हो मैले बुझिरहेको छैन। तर हिजोको पछाडि फर्कियो रिक्तताको अवस्था छ, अगाडि त बढियो। त बढिसकेपछि यो पछाडि रहेको रिक्तता संस्थालाई परिपूर्ति गर्ने कुरा त मनोनित प्रथाबाट जाने त होइन होला त कसैको पनि। यदि लोकतन्त्रको रक्षा गर्ने भने त्यो त निर्वाचनकै प्रणालीबाट जाने कुरा होला त। त्यसो हो भने के हो त भन्दाखेरि चाहिँ त्यसमा अन्यथा वा आफ्नो निर्णय दिने ठाउँलाई मैले सम्मान गर्न चाहन्छु। त्यसलाई हामीले पर्खिनुपर्ने हुन्छ, त्यसलाई हामीले मान्नुपर्ने हुन्छ। तर यो यत्रो कदम चाल्दा यो 2 दिनका निम्ति रहर पुरा गर्न के गर्छन् ती भनेर चाहिँ हेर्नका निम्ति गर्या हो भन्ने तहबाट बुझियो भने त्यो अन्यथा हुन्छ भन्ने लाग्छ। यद्यपि सरकारले गरेका सबै निर्णयलाई सही छाप लाउनुपर्छ भन्ने कुराको मान्यता हामीले राख्दैनौँ, किनभने हामीले न्यायालयलाई स्वतन्त्रै मान्यताका रूपमा स्थापित गरेको एउटा अवस्था छ। त्यस कारणले हिजोको संस्था कोल्याप्स भइसक्यो वा विघटित भइसक्यो भने त्यसलाई प्रचण्ड माधवजीहरू प्रतिनिधि सभा विघटन भएको मान्न तयार हुनुहुन्न, त्यसै भएर संसदीय दलको बैठक बोलाइरहनु होइन कि त्यो राजनीतिक रूपमा नमान्न सकिन्छ, राजनीतिक रूपमा नमान्न सकिन्छ। लोगो चाहिँ लाउनु भएको छैन, तर होइन केहीले त लगाएको पनि देखेँ, नमान्न सक्नुहुन्छ। तर के हो त भन्दाखेरि संवैधानिक तहबाट उत्पन्न भएका समस्याको निराकरण संवैधानिक तहबाट नै निराकरण हुनु पर्यो नि त, होइन र? त्यसबाट नै समाधान हुन्छ त। त्यस कारणले के हो त भन्दाखेरि हिजोको संस्था विघटित भइसकेको एउटा अवस्था छ भने त्यसलाई रिप्लेस गर्ने के हो त? एउटा रिप्लेस भनेको अहिले 11 कतिवटा रिट पर्या भन्ने छन्, त्यसमा समय बहस होला, छलफल होला, 1.5-2 महिनासम्म जे होला त्यो एउटा अवस्था हो। अर्को अवस्था भनेको त इलेक्सन हो त। कि हामी मनोनित प्रथामा जान्छौँ त? मलाई लाग्छ त्यसमा कोही पनि जाँदैनन् होला, जो मनमा छन् तिनले भन्न सक्दैनन् होला। त्यस कारणले के भन्दाखेरि अब हामीले यो बाटो अगाडि बढिसकेपछि त्यो बाटोको अनुकूलको व्यवहारहरू, आचरणहरू, क्रियाकलापहरू गर्न सकियो यो सहज हुन्छ। त्योभन्दा प्रतिकूल गरी उद्देश्य लोकतान्त्रिक राखियो तर तरिका अर्को गरियो भने के हुन्छ? तपाईँले आज नसोचेका, आज परिकल्पना नगरेका कुराको कतिपय दृश्यहरू देख्न पर्ने अवस्था हुन्छ। त्यो दिशातिर जाने कुरा कोही पनि लोकतन्त्रवादीले गर्छ मलाई त्यस्तो लाग्दैन। तर तरिका हेर्दा के देखिन्छ भन्दाखेरि आफूलाई नपरेपछि देखा जाएगा भनेर गर्ने तरिका नेकपाभित्र मात्रै होइन कि यो नेपाली कल्चर भएको हुनाले त्यो सबै पार्टीमा प्रकट भएको बेला बहुतै घटनाबाट हामीले देख्न सक्ने एउटा अवस्था रहन सक्छ। त्यस कारणले यसैलाई नै मुद्दा बनाएर जनमत आफ्नो आकर्षण गर्ने कुराको सडक सङ्घर्ष गर्नु जायज छ। केपी ओलीले यो गर्नु हो, यो अहिलेको नेकन्दारी यो गर्नु हो भनेर जनमत आफ्नो आकर्षित गरेर निर्वाचनको वातावरण बनाउने गरी सडक आन्दोलन गर्ने कुरालाई म अन्यथा ठान्दिनँ। तर यसैलाई नै अवरुद्ध गर्ने कुरा हो भने पुरानो ठाउँमा पनि फर्कन नसकिने, नयाँतिर पनि जान नदिने कुरा हो भने त अन्ततगतवा जतिसुकै लोकतान्त्रिक कुरा गरे पनि, जतिसुकै परिवर्तनको कुरा गरे पनि त्यो काम कारबाहीले कसलाई सुहाउँछ भन्दाखेरि त
पछाडि धकेल्ने कुरालाई नै सहयोग पुर्याउँछ। के पुरानै अवस्थामा फर्किन्छ त? होइन, त्यो त सम्भावना म अहिले देख्दिनँ, तर कुरा पनि गर्छन्, सडक पनि बुझेँ। बनाएर आइरहेछ। त्यो त स्वाभाविकले हाम्रो चाहिँ नेपाली संस्कार के छ त भन्दाखेरि यो तपाईँले चाहिँ हामीले पञ्चायत कालदेखिका चुनावको अनुभव हेऱ्यौँ, सहरी क्षेत्रमा हेऱ्यौँ भने प्रतीकात्मक रूपमा मान्छेले अनएक्सपेक्टेड रिजल्ट निकालिदिने हाम्रो जनताको कुरा छ। तर आज जनता धेरै रूपमा सचेत भएको एउटा अवस्था छ भन्ने मलाई लाग्छ। यही मुद्दा नै प्रमुख रूपमा जान्छ जस्तो मानिलिनु न। ल आज चाहिँ त के हो भन्दाखेरि विचार र सिद्धान्तले अलग भएको कि पद र प्रतिष्ठाले अलग भएको भनेर भन्दा विचार र सिद्धान्तले अलग भएको भनेर पुष्टि गर्न बडो गाह्रो छ। बडो गाह्रो छ, किनभने 4 महिनापछि त महाधिवेशनपछि त छोड्छु भनेकै थियो त केपी ओलीले। किन नपर्खिएको त? निर्वाचनपछि म प्रधानमन्त्री लड्दिनँ त भनेकै थियो त, किन नगरेको त? यदि जिम्मेवार चाहिँ नेकपाभित्रै रहेका वरिष्ठ नेताहरूको कुरा थियो त 4 महिनापछि त छोड्छु भनेकै थियो त, किन धैर्य भएन त भन्दा विश्वास भएन। के हो भन्ने कुराको आधारबाट गर्दा के हो भन्दाखेरि पद र प्रतिष्ठाकै आधारबाट जनताका बिचमा जाने कुरा जनताले प्रिय ठान्छन्, मलाई त्यस्तो लाग्दैन। तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता भएको हिसाबले तपाईँले बोल्ने कुरालाई मैले अस्वाभाविक पनि ठान्दिनँ। हजुर, तर मैले पिपुलको भोइस मैले बोल्नुपर्छ। भन्नु न। सवाल के रह्यो भने जसरी नेपाली जनले मत दिए विकल्पको रूपमा, विगत पञ्चायत छँदै थियो, त्यो हामी बिर्सौँ, धेरै पुरानो कुरा भयो। काङ्ग्रेसको विकल्पको रूपमा डेमोक्रेसीभित्र दलीय प्रतिस्पर्धाभित्र कम्युनिस्टको पनि एकचोटि परीक्षण गरौँ त भएको शक्ति भनेर। तपाईँहरू अब के प्रमाणित हुनुभयो भने राजकाज राज्य सञ्चालनका लागि तपाईँहरूको अयोग्यता चरम रूपमा देखियो। सबैको परीक्षण भइसक्यो। अब जनता अर्को ढङ्गले सडकमा आयो भने जनता सडकमा अर्को ढङ्गले आउन सक्ने स्थिति छैन भने सुन जीवरामजी, यस्तो के हो त भन्दाखेरि हाम्रो परीक्षण बेला बखतमा भएको छ। हामीले नेपालको सबैले नै मान्ने गर्ने गरी 9 महिने अल्पमतको सरकार अनुकरणीय चलाएको नेकपा यही नेकपाभित्रको एउटा शक्ति हो। तपाईँले भन्न सक्नुहुन्छ अब चाहिँ के भन्दाखेरि एकताका मोडेलहरूमा प्रश्न चिन्ह खडा हुनसक्छ। केही कुरा नमिलाइकन ग्याङगुङ मान्छे मात्रै ल्याउने कुरा एकताको मोडेल होइन रहेछ है, त्यसरी मात्रै ठुलो हुँदै रहेन रहेछ है, त्यसरी मात्रै राम्रो काम हुन सक्दो रहेन रहेछ भन्ने कुरा चर्चा हुनसक्छ। तर अहिले नै चाहिँ के भन्दाखेरि उपाध्यायप्रति कतिपय प्रश्न त उठ्छ। हामीले ढङ्ग पुर्याएनौँ। अघि नै मैले तपाईँलाई भनिसकेँ कि हिजो आन्दोलनमा अतुलनीय योगदान गरेकै नेताहरू नै हुनुहुन्छ अहिलेसम्म। तर आजको अवस्थामा उहाँहरूले आफू बाहेक अरूलाई विषय नै नबनाइकन 2 वर्षसम्म छलफल त गर्नुभयो नि, यो त हामीले देखियो त। त्यस कारणले के हो त भन्दाखेरि आज उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। यो साँचो कुरा हो, सक्नु भएन। व्यक्तिले गर्न नसकेको कुरा संस्थासँग जोडिन्छ, तर नेकपाले के ताकत राख्छ भने कि नेपालका राजनीतिक पार्टीसँग तुलना गर्ने त हो नि, हामीले हिँकासँग तुलना गर्नु पऱ्यो त। यहीँकै भोलि पिपुल कहाँ जाँदाखेरि त यिनी नै मान्छेभित्र छान्ने कुरा हो नि। हुँदा तपाईँले भने जस्तै परिस्थिति निर्माण हुन्छ भन्ने लाग्दैन। अर्को चाहिँ म नेकपाको एउटा कार्यकर्ता हुँदाहुँदै पनि जनतालाई र मतदातालाई पनि म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि निर्वाचनमा पार्टी पनि महत्त्वपूर्ण नै हुन्छ, पार्टीको साथसाथै व्यक्ति पनि हेर्न जरुरी हुन्छ भन्ने कुरालाई हेक्का राखिएन भने विश्वास गरेर पुर्याइदियो अनि गएको प्रतिनिधिले जनताका निम्ति, मतदाताका निम्ति, समाज र गाउँका निम्ति होइन आफ्ना निम्ति मात्रै छलफल गर्दो रहेछ, त्यो नेताले नै गर्दो रहेछ भन्ने कुराको घटनालाई पुष्टि हुने कतिपय घटनाहरू घटे। त्यसबाट म के भन्न चाहन्छु भन्दाखेरि पार्टी महत्त्वपूर्ण हो दलीय व्यवस्थामा, तर पार्टीभित्र पार्टीलाई पनि सबक सिकाउने परीक्षा कति बेला हो त भन्दाखेरि निर्वाचनमा हो भने मान्छेलाई पनि अनुपयुक्त मान्छे छ भने दण्ड सजाय दिने कुरा गर्यो भने त्यसले के हो त अन्ततः पार्टीले सबक सिकेर पार्टीले जसलाई मात्रै उठाउँदाखेरि पनि हुँदो रहेनछ, पार्टीभित्रबाट राम्रो मान्छे उठाउनु पर्दो रहेछ भन्ने कुराको अब हामीले छलफल चलाउनु पर्ने अवस्था म त्यस्तो देख्छु। त्यो त के भइसक्यो अनि बाटो पनि देखे जस्तो भएन। अब सबै सिकिसकेपछि अब के बाँकी रह्यो? केही सकिया छैन। तपाईँले भने जस्तो के हो त भन्दाखेरि 2-4 जनाले गर्दैमा यो अहिलेको संविधान जो परिवर्तन त्यतिकै आएको त होइन नि त जीवरामजी, त्यतिकै आएको त होइन नि। कतिले भन्लान् चाहिँ के हो त राजाले सुटुक्क छोडिदियो, राजाले बाध्य भएर छोड्यो, कतिले त्यो पनि भन्छ नि के नगरेर छोडिदियो भने यो त्यत्तिकै आएको होइन। आजको चाहिँ के हो त राजनीति नबुझेका मान्छे 75% राजनीतिक पार्टीमा छन् जस्तो मलाई लाग्छ। तिनको आचरण के हो, विचार के हो, कार्यक्रम के हो, सिद्धान्त के हो, कुन ठाउँमा पुग्ने हो, के कुरा गर्ने हो भन्ने कुरा तपसिलको विषय छ।
त्यसकारणले आज राजनीतिलाई के भन्दाखेरि धन्दा व्यवसायका रूपमा हामीले प्रयोग गर्ने अवस्था रह्यो। यो समाजसेवा हो नै हो। समाजसेवा हुँदा यसले चाहिँ के हो त भन्दाखेरि केही जिम्मेवारी पाउँदा केही पाउने कुरा एउटा हो। तर तपाईँले भने जस्तै के हो त म पनि के स्वीकार गर्छु भन्दाखेरि चाहिँ यो धन्दा व्यवसायमा परिणत हुने कुरा रहँदा समाजसेवा विस्थापित भएर जाने कुरा गर्दा चाहिँ के हो त राजनीति समाजसेवा भएन, धन्दा र व्यवस्था भयो भने व्यवसाय आम रूपमा वितृष्णा हुन्छ। वितृष्णा भयो भने के हो त भन्दाखेरि त्यसले चाहिँ हाम्रो प्रगतिको सूचकहरू अगाडि बढ्न सक्ने एउटा अवस्था मैले त्यस्तो देख्दिनँ। त्यस कारणले भन्दाखेरि मतदाताहरू पनि सचेत हुन जरुरी छ। अब पार्टीका कार्यकर्ताहरू पनि हुन्छ। तपाईँलाई योभन्दा अगाडि कार्यक्रम मैले भने भन्दाखेरि हामी कार्यकर्ता हौँ तर भक्तजन होइन। तर आज नेकपामा भक्तजनको कुरा भयो कि विषयका आधारबाट विचार बनाउनु। मतदाता सचेत भयो भने त तपाईँहरूलाई विस्थापित गर्दैन। विस्थापित हुने होइन, राम्रो आचरण सहितको पार्टी बन्छ, राम्रो आचरण सहितको कार्यकर्ता बन्छ। पटक पटक मौका पाए किन मत दिने भन्ने पुगिहाल्छ नि। सचेत भयो हुन पर्यो। त्यस्तै हाम्रो जस्तो समाज छ त्यस्तै पार्टी बन्ने हो। हेर्नु जीवरामजी, मैले बुझेको जनता सचेत भए सचेतवाला पार्टी बन्छ। त्यस कारणले के हो भन्दाखेरि आज मतदाता पनि सचेत हुनु पर्यो। अब पार्टीलाई राम्रो लोकतान्त्रिक बनाउने हो, पार्टीलाई जिम्मेवारी पुरा गर्ने हो भने मतदाताहरू पनि कतिपय कानुनमा व्यवस्था गर्नुपर्ने छ भने गर्नुपर्ने हुन्छ। तर म के देख्छु त भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि शक्तिको दुरुपयोग गरेर, पद प्रतिष्ठाको दुरुपयोग गरेर क्षणिक मात्रै प्रभाव पार्न सकिएला, तर दीर्घकालीन प्रभाव पार्न सकिने कुरा रहन्न। त्यस कारण यो कतिपय कन्सेप्टको कुरा हो, कतिपय सोच र दृष्टिकोणको कुरा हो जस्तो मलाई त्यस्तो लाग्छ। तपाईँ पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि बसेको हुनाले अब पार्टी के हुन्छ त बताउनु त। नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर तपाईँहरूले भेला मिटिङ गर्दै हुनुहुन्छ, अर्को प्रचण्डजीहरूले त्यही गर्नुहुन्छ। यो जबज र अनि 21औं शताब्दीको नयाँ जनवाद भनेर त्यसरी पोलराइज हुन्छ कि फेरि एमाले र माओवादी केन्द्र हुँदै जाने हो कि के हुने? अब यसमा के भन्दा मलाई ठ्याक्कै जाने केही समयसम्म दुईटै नेकपा हुन्छन्, दाबी राख्छन्, दाबी गर्छन् एकै समय। त्यो हामीले निरूपण गरेर भएन, अनि हामीले गरेका संवैधानिक निकायका व्यवस्थामा त्यो पुग्ने कुरा होला। त्यसको निरूपणको कुरा सबैले मान्न पर्यो। नम्बर 1 है, एक समयसम्म अब के अभ्यास देख्छु भन्दाखेरि नेकपा आफआफ्नो घोषित गरेर बस्ने, त्यो कुर्सी चाहिँ को कहाँ बस्ने नि। त्यही त नि कि यो अब चाहिँ के हो त भन्दाखेरि मिलेर गरे पनि हुन्छ, नयाँ अभ्यास गर्ने हुन्छु म। एउटा बल्बमा त एउटा पेरिस डाँडामा छ, अर्को वहाँ शेर्पाजीले बस्न दिएको घर छ। के रे जुन धुम्बराई केन्द्रीय कार्यालय शेर्पाको कार्यालय जे होस् न, विधिवत केन्द्रीय कार्यालय नेकपाको धुम्बराई हो। पेरिस हाम्रा सम्पत्ति धेरै छन्। जब चाहिँ त्यस्तो भयो भने बुझे के जे होइन कि त्यो भाडा जे भए पनि सम्पत्ति धेरै छन्, भाडामा बसेको छ। हाम्रो चाहिँ भूकम्पले विस्थापित गरे भने त्यहाँ बनाउने कुरा थियो, बन्या अवस्था छैन। अब दुईटा भइसकेपछि त्यसको सरल र स्वस्थ ढङ्गले व्यवस्थापन गर्नु राम्रो हुन्छ भन्ने लाग्छ। किन त्यो पनि गरे भयो, तर त्यो बाटोबाट जाने संस्कारको चाहिँ जन्मत छ त भन्दा मैले देखिरहेको छैन। तर त्यो बाटोबाट जानुपर्ने एउटा अवस्था रहन्छ। अर्को चाहिँ के भन्दाखेरि हिजो चाहिँ एकताका नाममा कतिपय थाती राख्या हो त। अब के का नाममा थाती राख्नु पऱ्यो त? राख्नु परेन नि त। हाम्रो त अब 9 महाधिवेशनले पारित गरेको कार्यक्रम नै हाम्रो कार्यक्रम हुन्छ त। अब 9 महाधिवेशनले पारित गरेको कार्यक्रम, महाधिवेशनले गरेको कार्यक्रम नीति हाम्रो कार्यक्रम हुन्छ। अब यदि नयाँ परिस्थिति निर्माण भयो भने किन बोक्नु पऱ्यो त? 21औं शताब्दीको कुरा किन बोक्नु पऱ्यो? अब त जनयुद्धको कुरा किन गर्नु पऱ्यो त? हामीलाई के त्यसको चाहिँ समस्या समाधानका निम्ति, शान्ति प्रक्रियाको कुरा टुङ्गाउनका निम्ति के गर्नुपर्छ? गर्नु पऱ्यो। सरकारमा भएको नाताले घाइते अपाङ्गहरूलाई के गर्नु पऱ्यो? सरकारमा भएको नाताले त्यो गर्नु पऱ्यो। तर हिजोका आन्दोलनका सबै कुरा हामीले हिजो पनि थाती राखेका थियौँ, आज बोक्नुपर्ने कुनै कुरा रहेन। त्यस कारणले म के ठान्दछु त भन्दाखेरि तपाईँले भने जस्तो अहिले त पोलराइजेसन हुने भयो। प्रचण्ड माधवजीले ओलीजीलाई पार्टीबाट निष्कासन गर्ने, ओलीजीले प्रचण्ड माधव लगायतलाई निष्कासन गर्ने। अनि यो वामदेवजी, रामबहादुर थापाजीहरूको चाहिँ के हो? यो पनि जानकारी गराइदिनुहोस् न कृपया आम दर्शक। यो चाहिँ अब मलाई त थाहा छैन, तर यो घटनाक्रममा प्रस्तुत होला। कहिलेकाहीँ के हो त भन्दाखेरि चाहिँ यो गर्ने कि त्यो गर्ने विचारमा सुस्पष्टता नगरिकन मिलाउने कुरा आफू हराउने कुरा हो भन्ने बुझ्छु म चाहिँ। मिलाउने कुराको सूत्र पहिला पत्ता लगाएर त्यसमा आफू अडिने अनि नमिलेकाहरूलाई मिलाउने कुरा गर्दा तपाईँले सार्थकता पाउन सक्ने एउटा अवस्था रहनुहुन्छ। प्रयास चाहिँ मिलाउने छ, तर घटनाक्रमले आफू हराउने तरिका पनि कतिपय घटनाक्रमहरूबाट पुष्टि भएको मैले त्यस्तो देख्छु। त्यस कारणले अहिले त्यसका तपाईँले भनेका आदरणीय नेताहरूका बारेमा, किनभने पृथक पृथक उहाँहरूकै आफ्नै भनाइ आइरहेका कारणले गर्दा मैले यहाँ एउटा भन्नु होला,
बाहिर जाँदा अर्को परिस्थिति रहला, त्यस कारणले त्यतापट्टि राजनीतिक शक्ति तागत कसले आन्दोलन गर्छ पोलराइज त्यही बलियो भएर जाने स्थिति देखियो। टिप्पणी गर्ने कुरामा म अहिले हतारो गर्दिनँ, तर जहाँसम्म गृहमन्त्री विघटितपछि संवैधानिक निकायका प्रधानमन्त्रीले आयोजना गरेका कतिपय बैठकमा मैले भाग लिएको देखिरहेको छु त त्यसबाट के अनुमान गर्न सकिन्छ। त्यसैसँग रहेका कतिपय हाम्रा अब नवतन्नेरीहरूले राजीनामा पनि दिनुभयो एकदम चाहिँ मलाई लाग्छ उहाँहरू त वर्ष एक वर्षदेखि त्यहाँ हुनुहुन्थ्यो, समस्या 6-7 महिनादेखि नै सार्वजनिक थियो, जिउका तिउँ थियो त आम्ने सामने त त्यो उहाँहरूको चाहिँ के हो त भन्दाखेरि त्यसबाट चाहिँ अब अहिले धेरै टिप्पणी म गर्दिनँ, तर आम्ने सामने समस्या थियो। त्यो क्याबिनेटमा देखिरहनु भएको थियो, पार्टीभित्र देखिरहनु भएको थियो, स्थायी समितिमा देखिरहनु भएको थियो, सचिवालयमा देखिरहनु भएको थियो। त्यो 1 दिन 2 दिनको अनायासै कुरा होइन नि, तर उहाँहरू अब जिम्मेवारीबाट भागेर त्यो भनेको पृथक रहेर अर्कोलाई देखाइदिएर नेपाली जनताको जनमत पनि त्यस्तै देखिन्छ कहिलेकाहीँ जो छ उसैतिर देखिरहने, जो हिजो थियो उसैलाई बिर्सने चलन पनि एउटा स्थिति भए हुनाले पनि त्यस्तो गरेको एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले तपाईँले भनेका नेताहरूको बारेमा अहिले नै भनिहाल्ने कुरा मेरा कुरा त स्थिर नहुन सक्छ नि त, किनभने मेरा कारणले होइन कि उहाँहरूका कारणले अस्थिर बन्ने परिस्थिति भए हुनाले मैले त्यस्तो देख्छु है। अब यससँगै प्रदेशको तपाईँ प्रदेश सभाको सदस्य पनि भएको नाताले अब प्रदेशको चाहिँ भविष्य के बताइदिनुहोस्। अनि प्रदेशको चाहिँ संरचना अलग हो संवैधानिक हिसाबले, तर पार्टी त्यसको इम्प्याक्ट त पर्छ, अब राजनीतिक इम्प्याक्ट पर्छ त है। राजनीतिक इम्प्याक्ट पर्दा त्यो प्रदेश सभामा देखा पर्छ, जोडघटाउ सुरु हुन्छ, पार्टीहरू अब चाहिँ को संरचनागत कुरामा परिवर्तन भएपछि त्यसको प्रत्यक्ष असर प्रदेशको संरचना संवैधानिक हिसाबले केही हुन्न, प्रदेशभित्रको शक्ति सन्तुलनमा यो राजनीतिक घटनाक्रमले प्रत्यक्ष प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यसका आधारबाट फेरि उत्पन्न समस्याले के ल्याउँछ त्यो चाहिँ हेर्न बाँकी छ। त यति चाहिँ भनौँ त अब नेपाल कम्युनिस्ट पार्टी नेकपा नफर्कने ठाउँमा नमिल्ने ठाउँमा त्यो ठाउँमा प्रवेश गर्यो, फुट्यो। अब आजसम्मका घटनाक्रम अहिलेसम्म तपाईँको कार्यक्रममा सामेल हुँदासम्मका घटनाक्रमका आधारबाट हेर्दा अहिले नै हुँदै हुन्न म त भन्दिनँ, किनभने राजनीतिमा सबै सम्भावना देख्नुपर्ने एउटा अवस्था हुन्छ। किनभने कहिलेकाहीँ सरल अवस्थामा नबुझिरहेको अवस्थामा परिस्थितिले मान्छेलाई बुझाउन बाध्य पार्न पनि सक्ने स्थिति रहन सक्छ। त्यस कारणले त्यसको प्रतीक्षा चाहिँ गरौँ भन्नेमा छु। तर तपाईँले भने जस्तै बाटो कता पक्रिरहेछ त भन्दा तपाईँले भने जतिरै बाटो पक्रिरहेछ। अर्को राजनीतिक ठाउँमा त प्रवेश गर्दैन, यो तपाईँहरूको बुताभन्दा अब माथि गइसक्यो, त्यो ढङ्गले सोच्न सकिने स्थिति छैन नेपालको राजनीति। यसमा तपाईँले भने जस्तो कुरा के भन्दा गम्भीर हो। हिजो पनि के भन्दाखेरि हामीले जस्तो बाबुरामजीको पालामा होस्, विगतको चुनावका पालामा होस्, जनप्रतिनिधिलाई फालेर अर्को एउटा संरचना बनाएको प्रयोग गरेको दृष्टान्त छ। त्यसमा के हो त भन्दाखेरि सरकार त जिम्मेवार हुनैपर्छ नै, तर सरकार सँगसँगै लोकतन्त्रमा लडिरहेका अरू राजनीतिक पार्टीहरू जिम्मेवार भयो भने तपाईँले भने ठाउँमा पुग्दैन। होइन अब यसले त हामीलाई बाँकी राखेन, अब हामी पनि बाँकी राख्दैनौँ भन्ने गरी लोकतन्त्रवादीहरू नै यो परिवर्तनका निम्ति लागेकाहरू नै आम्ने सामने एकले अर्कालाई राख्ने कुरा गर्यो भने त्यसले परिस्थिति जटिलतातर्फ समय, किनभने खर्चिन्छ नि अर्कोतिर। हामी जुन निर्वाचनको मुखतिर जाने कुरा भन्दा सरकारको ध्यान, हाम्रो सबैको ध्यान के भन्दाखेरि अर्को परिस्थितितिर जाने स्थिति रहँदा समय अलि लियो भने तपाईँले सोचेका कतिपय कदमहरू, कतिपय घटनाहरू घटाउन चाहनेहरूका निम्ति चाहिँ परिवेश बन्न सक्ने परिस्थिति रहन सक्छ। त्यस कारणले आज परिस्थिति चाहिँ के हो त भन्दाखेरि सबैलाई गम्भीर बनाउनु पर्ने छ। तर जसले हामीलाई यत्रो चाहिँ के भन्दाखेरि रगत बलिदानका आधारबाट यो चाहिँ संविधान निर्माण गरेका छौँ, यो परिस्थिति जुन हामीले प्राप्त गरेका छौँ, त्यसको निम्ति सरकार मात्रै जिम्मेवार, आफू जिम्मेवारी नठान्ने गरी सडकमा निस्किने कुरा भयो भने मलाई लाग्छ तपाईँले भने जस्तै हाम्रो शान्ति सुरक्षा निकायहरूको हालत अवस्था, कोरोनाको चाहिँ कोभिड-19 को कमजोर सुरक्षा संयन्त्र नेपालको हालत अवस्था, विकास र निर्माणमा चाहिँ यो त आकस्मिक भयो त अब बजेट भनेपछि त्यसका डाइभर्ट गर्नुपर्ने एउटा परिस्थितिको बीचको कुराले चाहिँ कतिपय चाहिँ कुराहरू आउन सक्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले अब अगाडि बढी त गयो, यसमा असहमति विमति भए पनि के हो त भन्दाखेरि अब लोकतान्त्रिक विधिबाट संस्थाहरू स्थापित गर्ने बाटोमा लाग्नु नै लोकतन्त्रको रक्षाका निम्ति अगाडि बढ्ने एकमात्र बाटो हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यामालाल कणेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रदेश सभा सदस्य कर्णाली।
समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,